राष्ट्रपतिले पुनर्विचारको सन्देश सहित फिर्ता गरेको राहदानी विधेयक जस्ताको तस्तै पारित। राष्ट्रपतिले विधेयकको अन्तर्वस्तुमै प्रश्न उठाएको भन्दै सांसदहरूको आपत्ति। प्रदेश 5 का मन्त्रीहरूले आफ्ना गुनासो र समस्यालाई व्यवस्था गर्ने गरेको प्रदेशसभा महिला सदस्यहरूको गुनासो। भन्छन् प्रदेश मन्त्रीहरू धेरै जसो प्रश्नको उत्तरै दिँदैनन्। मलेसियामा 15 महिनादेखि अवरुद्ध भएको कामदार पठाउने प्रक्रिया सुरु। पुराना संस्थाबाटै कामदारको स्वास्थ्य परीक्षण थालिने। चीनसँग बृहत व्यापार सम्झौतालाई आफूले प्राथमिकतामा राखेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। सहज सम्झौताको सम्भावना भने नरहेको जिकिर। र राष्ट्रिय खेलकुद परिषदद्वारा नेपाल क्रिकेट सङ्घ क्यानको निर्वाचन रोक्न निर्देशन। आगामी साता हुने भनिएको निर्वाचन थप अन्यल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। राष्ट्रपतिले प्रमाणीकरण नगरी पुनर्विचारको सन्देश सहित फिर्ता गरेको राहदानी विधेयकलाई प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गत जेठ 8 मा राहदानी जारी गर्ने प्रावधान र त्यस्तो राहदानीको प्रयोग लगायतका विषयमा विधेयकमा अस्पष्टता देखिएको भन्दै फिर्ता गर्नुभएको थियो। प्रतिनिधि सभाले राष्ट्रपतिले देखाएको चासोलाई सम्बोधन नगरी विधेयक पारित गरेको हो। राष्ट्रपतिबाट प्राप्त सन्देश सहित गत असार 22 गते विधेयक प्रतिनिधि सभामा टेबल गरिएको थियो। त्यसैता विधेयकमाथि कुनै प्रक्रिया बढाइएन। हिजोको प्रतिनिधि सभा बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले विधेयक पारित गर्न राखेको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। सत्तारूढ दलका प्रमुख सचेतक देव गुरुङले राष्ट्रपतिबाट विधेयक फिर्ता पठाइएको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले यसअघि धेरै छलफलपछि प्रतिनिधि सभाले पारित गरेको भन्दै विधेयकको अन्तर्वस्तु मूलतः ठिकै रहेको दावी गर्नुभयो। उहाँले संवैधानिक राष्ट्रपतिले विधेयकको अन्तर्वस्तुको विषय उठाएर फिर्ता गर्नु उचित नभएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, कार्यकारी राष्ट्रपतिबाट विधेयकको अन्तर्वस्तुमा टिप्पणी आउन सक्छ, तर हामी संवैधानिक राष्ट्रपतिको अभ्यास गर्दैछौँ। संवैधानिक राष्ट्रपतिबाट विधि र प्रक्रिया नपुगे वा कानुनी पक्ष अपूर्ण देखिए मात्रै फिर्ता हुने हो। परराष्ट्र मन्त्री गेवालीले संसदको विधि र प्रक्रियामा आफूले त्रुटि नपाएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रतिनिधि सभा सन्तुष्ट भएर सर्वसम्मत ढङ्गले विधेयक पारित गरी पठाइएको थियो। राष्ट्रिय सभाले पनि प्रशस्तै समय पाएको हो। तर राष्ट्रिय सभाले एउटा अधिवेशनको अवधि पाउँदा पनि विधेयकमाथि निर्णय लिएर किन प्रतिनिधि सभामा पठाउन सकेन त्यो चाहिँ थाहा भएन। विधिमा कुनै त्रुटि देख्दिन। सांसदहरूले नेपालीसँग बिहे गरेका विदेशी महिलालाई तत्काल अङ्गीकृत नागरिकता नदिने अडान नछाडेपछि संसदको राज्य व्यवस्था तथा सुशासन समितिले नयाँ विकल्प प्रस्ताव गरेको छ। त्यस्ता महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिने, त्यसअघि राजनीतिक बाहेक अन्य सबै अधिकारसहितको विशेष परिचय पत्र व्यवस्था गर्न प्रस्ताव गरिएको छ। समितिको हिजोको छलफलमा बहुमत सांसद सो प्रस्तावमा नरम देखिएका छन्। एक सांसदले भने परिचय पत्र, अस्थायी नागरिकता वा यस्तै कुनै नाम दिएर सरकारले जारी गर्ने पत्र अङ्गीकृत नागरिकता पाउने महिलालाई दिने व्यवस्था गरिने सम्भावना रहेको छ। नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा अङ्गीकृत नागरिकता सम्बन्धी प्रावधानमा 1 वर्षभन्दा बढी समयदेखि विवाद रहेको छ। सांसदले विदेशी महिलालाई विवाह लगत्तै नागरिकता दिनु मुलुकको हित विपरीत हुने धारणा राख्दै आएका छन्। समस्या समाधानका लागि नेकपा सांसद विजय सुब्बाको संयोजकत्वमा उपसमिति बनाए पनि हल हुन सकेको छैन। उपसमितिले पनि निकास बिनाकै प्रतिवेदन पेश गरेपछि समितिमा फेरि छलफल सुरु भएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नयाँ श्रम समझदारी अनुसार आइतबार नयाँ कामदार पठाउने प्रक्रिया सुरु गर्ने भएको छ। नेपाल र मलेसिया बीच क्वालालम्पुरमा हिजो सम्पन्न उच्च स्तरीय संयुक्त कार्यदलको बैठकमा सहमति भएसँगै 15 महिनादेखि अवरुद्ध कामदार आपूर्ति खुलेको हो। नेपाल र मलेसिया बीच द्विपक्षीय श्रम समझदारी भने गत वर्ष कार्तिक 12 गते भएको थियो। संयुक्त कार्यदलको बैठकमा बायोमेडिकल प्रणाली जोडिएका 36 स्वास्थ्य संस्थाबाट कामदारको स्वास्थ्य परीक्षण थाल्ने, मलेसियाले नोभेम्बरमा सूचीकृत 86 वटा नयाँ स्वास्थ्य संस्थाको निरीक्षण गर्ने, नेपाली सुरक्षा गार्डलाई कार्तिक 12 कै श्रम समझदारी बमोजिम आपूर्ति गर्ने सहमति भएपछि श्रम मन्त्रालय कामदार पठाउन सहमत देखिएको हो। सहमति पत्रमा नेपालका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरे र मलेसियाको मानव संसाधन मन्त्रालयका नीति विभागका प्रमुख बेट्टी हासनले हस्ताक्षर गर्नुभएको छ। नेपाल सरकारले कामदारमाथि अनावश्यक भार परेको भन्दै 2075 ज्येष्ठ 2 देखि कामदार पठाउन बन्द गरेको थियो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले कान्तिपुरलाई भन्नुभयो नेपाल सरकारले उठाउँदै आएको विषयमा मलेसियाले सम्बोधन गर्यो, यसले श्रम सम्झौता कार्यान्वयन गर्ने बाटो खुलेको हो। आइतबार नयाँ ढंगले कामदार पठाउने प्रक्रिया अब सुरु हुनेछ, त्यसका लागि मन्त्रालयले आन्तरिक तयारी थालेको उहाँको भनाइ छ। बैठकमा मलेसियाले 86 वटा नयाँ सूचीकृत स्वास्थ्य संस्था मध्ये निरीक्षणमा उत्तीर्णलाई मात्र छनौट गर्नेछ। बैठकको नेतृत्व गर्नुभएका श्रम मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरेले कान्तिपुरलाई भन्नुभयो, नोभेम्बर पहिला साता मलेसियाको टोली निरीक्षण गर्न नेपाल आउने सहमति भएको छ। बायोमेडिकल प्रणालीमा यसअघि नै गइसकेका पुराना स्वास्थ्य संस्थाको निरीक्षण भने नहुने उहाँको भनाइ छ। उनीहरूले काम सुरु गर्नेछन्। 2072 असार 75 देखि मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्दै आएका 36 संस्थालाई 2 महिना अघि मात्रै मलेसियाले वार्षिक निरीक्षण गरेको थियो। प्रदेश 5 को राष्ट्रिय जनमोर्चाकी प्रदेशसभा सदस्य तारा जेसीले प्युठानका विभिन्न सडकको नामै किटान गरेर ठेकेदारले काम नगरेको र रकम दुरुपयोग भएको भन्दै भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीसँग भदौ 18 को प्रदेशसभा बैठकमा कारण सोध्नुभयो। मन्त्री चौधरीले भदौ 22 मा प्रदेशसभा बैठकमा बोल्नुभयो, त्यहाँ जेसीका प्रश्नको उत्तर आएन। जेसीले भदौ 23 मा विशेष समय लिएर पुनः आफ्ना प्रश्नको जवाफ माग गर्नुभयो। उहाँले भन्नुभयो, हामीले जनताका गुनासो प्रदेशसभामा ल्याएका हुन्छौं, तर मन्त्रीज्यूले प्रश्न अनुसार होइन आफू अनुकूलको जवाफ दिनुभयो। नेकपा सदस्य तथा सामाजिक विकास समिति सदस्य हुनुहुन्छ दीपा विक। प्रदेशसभामा आएदेखि उहाँले दलित, महिला, स्वास्थ्य लगायतका सामाजिक विषयका सवाल लगातार उठाउँदै आउनु भएको छ, तर अधिकांश प्रश्नको जवाफ पाउनु भएको छैन। भदौ 18 मा विशेष समय लिएर उहाँले दलित र महिलाका मुद्दा उठाउन थाकेको बताउनुभयो। उहाँले भन्नुभयो, राजनीतिक अभियानदेखि प्रदेशसभासम्म दलित र महिलाका मुद्दा उठाएका छौं, हामी थाक्यौं तर पनि सुनवाई र परिवर्तन भएन। किन सामाजिक मुद्दामा सरकार गम्भीर छैन, ध्यानाकर्षण होस्। भदौ 24 मा सामाजिक विकास मन्त्री सुदर्शन बराल प्रदेशसभा बैठकमा बोल्नुभयो, तर विकले उठाएका महिला र दलितका मुद्दाको जवाफ दिनु भएन। नीति बनाउनेदेखि कार्यान्वयन गर्ने सम्ममा महिला, बालबालिका, दलित, अपाङ्ग लगायतका मुद्दा भनेका केही होइनन् भन्ने छ। विकले गुनासो गर्नुभयो, यसको छनक प्रदेशसभामा पनि देखिसकेको छ। सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ। प्रदेश सरकारका मन्त्री भने सांसदले उठाएका प्रश्नको व्यवस्था गर्ने गरेको अधिकांश प्रदेशसभा सदस्यहरूको गुनासो छ। फिरौती संकलनको आरोपमा पक्राउ परेका गृहमन्त्री रामबहादुर थापाका भाइ नरेश सहित 7 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा हिजोबाट बयान सुरु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान प्रतिवेदन सहितको फाइल गत आइतबार सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। ब्युरोले निर्माण व्यवसायी महासंघ अध्यक्ष शरद कुमार गौचनको हत्याका मुख्य अभियुक्तका रूपमा केन्द्रीय कारागारमा रहेका समीरमान बस्नेतसँग मिली फिरौती संकलनको धन्दा चलाएको आरोपमा उनीहरूलाई पक्राउ गरेको हो। ब्युरो स्रोतका अनुसार पक्राउ परेकामा नरेश सहित सिउचाटारका पवन खड्का, इचङ्गु नारायणका सुरेन नगरकोटी, भेडासिंहका शैलेश प्रजापति, नागार्जुनका विनोद लामा, बीरबल भट्टराई, मनबहादुर पुन मगर रहेका छन्। बीरबल केन्द्रीय कारागारको सुरक्षामा खटिएका प्रहरी जवान समेत हुन्। प्रजापति, लामा र भट्टराईको बयान हिजो सकिएको छ। सबैको बयान नसकिएकाले उनीहरू आज र भोलि पनि हिरासतमै रहनेछन्। आइतबार पुनः बयान लिइने जनाइएको छ। एसिया प्रशान्त क्षेत्रमा आफ्नो आफूले अघि सारेको रणनीति इन्डो पेसिफिक स्ट्राटेजीलाई नेपालले अस्वीकार गरेको भन्ने बेइजिङको विज्ञप्तिको सन्दर्भलाई लिएर अमेरिकी राजदूत र्यान्डी बेरीले परराष्ट्र सचिव शङ्कर बैरागीसँग हिजो भेटवार्ता गर्नुभएको छ। बिहान 11 बजे मन्त्रालयमै पुगी सचिव बैरागीसँग भेट गरेको बेरीले बेइजिङको विज्ञप्तिमा सत्तारूढ दलका अध्यक्ष पुष्पकमल दाहालको मात्र भनाइ हो या सरकारको पनि पोजिसन त्यही हो भनी जिज्ञासा राख्नुभएको परराष्ट्र स्रोतले बताए। स्रोतका अनुसार सचिव बैरागीले नेपालको परराष्ट्र सम्बन्ध असंलग्न नीतिका आधारमा अघि बढ्दै आएको र त्यसमा विचलन नभएको बताउनु भएको छ। आधा घण्टाको भेटवार्ताका सम्बन्धमा परराष्ट्र मन्त्रालयले थप विवरण सार्वजनिक गरेको छैन। अमेरिकी दूतावासले पनि बैरागीसँग भेट भएको हो भन्ने बाहेक छलफलमा भएका कुरा बाहिर ल्याएको छैन। यसैबीच सरकारका प्रवक्ता गोकुल भास्कोटाले छिमेकी र अरू मित्र राष्ट्रसँग स्वतन्त्र मुलुकको हैसियतमा सचेत व्यवहार गर्ने बताउनु भएको छ। चीनिया र नेपाली बीच हुने अन्तर्देशीय अवैध विवाहका बुदा समेत समेटेर चीनले आफ्ना पर्यटक लक्षित 12 बुधे ट्राभल
एडभाइजरी जारी गरेको छ। विगतमा सडक यातायात तथा अन्य सुरक्षामा सचेत गराउँदै आएको चीनले यसपटक नेपाल लक्षित एडभाइजरी मार्फत विवाह समेत सचेत गराएको हो। पछिल्लो समय विवाहका नाममा चीनतर्फ युवती तस्करी भएका समाचार सार्वजनिक भएपछि उसले यस्तो कदम चालेको हो। काठमाडौँ स्थित नेपाली दूतावासले सामाजिक सञ्जाल WeChat मार्फत नेपाल घुम्न चाहने आफ्ना नागरिकका लागि चिनिया लिपिमा गत बुधबार यस्तो सूचना जारी गरेको बेइजिङ स्थित चिनिया सञ्चार माध्यमले उल्लेख गरेका छन्। चिनियाहरूले अरूको मध्यस्थता अर्थात् ब्लाइन्ड डेटका आधारमा बिदाको समयमा नेपालमा आएर विवाह गर्नु अघि नेपालको विवाह दर्ता प्रणालीबारे पूर्व जानकारी राख्न, रोकथामका उपाय अपनाउन र नेपालमा आएर हुने विवाहबारे सावधानी अपनाउन एडभाइजरीमा सचेत गराइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतले अन्य कसुरमा कारवाही चलेकै कारणले कुनै पनि कर्मचारीलाई भ्रष्टाचार मुद्दा चलाउन बाधा नपर्ने फैसला गरेको छ। सर्वोच्च अदालतले अपराधको श्रृङ्खला एउटै भए पनि त्यस्तो श्रृङ्खलामा भएका काम फरक फरक प्रकृतिको हुँदा अन्य अभियोगका साथै भ्रष्टाचार मुद्दा समेत चल्न सक्ने राय दिएको हो। ठगी र विद्युतीय कारोबारको अभियोगमा मुद्दा चलेका एक उपसचिवले आफूमाथि एउटै कसुरमा पटक पटक कारवाही गर्न खोजिएको भन्दै दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज गर्दै सर्वोच्च अदालतले यस्तो व्याख्या गरेको हो। यातायात व्यवस्था विभागले दशैंका लागि टिकट बुकिङ खुला गरेको छ। दशैं नजिकिँदै जाँदा विभागमा हिजो यातायात व्यवसायी, राष्ट्रिय महासंघ, ट्राफिक प्रहरी महाशाखा बीच भएको छलफलपछि असोज 5 गतेबाट टिकट खुल्ला गर्ने निर्णय भएको हो। सरकारले विभिन्न मन्त्रालय अन्तर्गतका आयोजना र कार्यक्रमका लागि स्थायी र अस्थायी गरी करिब 900 कर्मचारीको दरबन्दी सिर्जना गरेको छ। मन्त्री परिषद बैठकले मन्त्रालय अन्तर्गत आयोजना तथा कार्यक्रमका लागि 883 वटा दरबन्दी सिर्जना गरेको हो। राजपत्राङ्कित स्थायी 853, राजपत्राङ्कित अस्थायी 15 र सेवा केन्द्रका लागि 25 अस्थायी दरबन्दी स्वीकृत गरिएको छ। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले भदौ 22 गतिको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै दिएको जानकारी अनुसार राजपत्राङ्कित दरबन्दी मध्ये सबैभन्दा बढी जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गत 360 र कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत आयोजनाका लागि 272 दरबन्दी स्वीकृत गरिएको छ। प्रतिनिधि सभाले पास गरेको भूमि सम्बन्धी 8औं संशोधन विधेयक भूमाफियाको पक्ष पोषण गर्ने गरी ल्याइएको भन्दै राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा विरोध भएको छ। विधेयक पारित भए भूमाफियाले ठूलो चलखेल गर्न सक्ने आशंका गर्दै बहुमत सदस्यले विरोध गरेका हुन्। अव्यवस्थित शहरीकरण, पानीको अभाव, जलवायु परिवर्तन आदिका कारण नेपालसहित विश्वभर डेङ्गु संक्रमण बढेको भन्दै विशेषज्ञहरूले चिन्ता प्रकट गरेका छन्। विगत 3 महिनामा विश्वका 1298 ठाउँमा डेङ्गु देखिएको उनीहरूको भनाइ छ। त्यसमा पनि दक्षिण पूर्वी एसियामा सबै मुलुकमा डेङ्गुको प्रकोप बढ्दो रूपमा देखिएको छ। सन् 1956 अघि 9 मुलुकमा डेङ्गुको संक्रमण देखिएको थियो। यसैबीच सभामुख कृष्णबहादुर महराले मुलुकमा फैलिएको डेङ्गुबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको छ। सांसदहरूले प्रतिनिधि सभाको बिहिबारको बैठकमा डेङ्गुका विषयमा यथार्थ जानकारी माग गरेपछि सभामुख महराले सरकारलाई यस्तो रुलिङ गर्नुभएको हो। महराले विशेष गरी स्वास्थ्य मन्त्रीलाई ध्यानाकर्षण गराउँछु भन्दै सदनलाई यथाशीघ्र जानकारी गराउन निर्देशन दिनुभएको हो। यसअघि सांसदले डेङ्गुका विषयमा सरकारले बेवास्ता गरेको भन्दै विरोध गरेका थिए। अब केही समाचार संक्षेपमा। भक्तपुरमा निजी आवास पुनर्निर्माणका लागि अनुदान लिएका 19,897 लाभग्राहीले अझैसम्म घर बनाउने सुरसार गरेका छैनन्। काठमाडौँ महानगरपालिकाले इन्द्र जात्राको सञ्चालन सम्बन्धी कार्यविधि बनाउने भएको छ। सरकारले इन्द्र जात्रा सञ्चालनका लागि इन्द्र जात्रा पर्व संरक्षण अक्षय कोष स्थापना गरेको घोषणासँगै महानगरले कार्यविधि बनाउने भएको हो। र डेङ्गुले विराटनगरमा एक किशोरको मृत्यु भएको छ। विराटनगर 10 का 18 वर्षीय अविनाश शर्माको उपचारका क्रममा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय मोरङले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। ब्याज दरमा अस्वाभाविक उतार चढाव हुन नदिई स्थायित्व कायम गर्ने उद्देश्यले ब्याज दर करिडोर लागू गरे पनि त्यसको कार्यान्वयनमा राष्ट्र बैंक चुकेको छ। राष्ट्र बैंकले ब्याज दर करिडोर सञ्चालन विधि र प्रक्रिया अनुसार चलाउन नसक्दा त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको हो। यसको प्रत्यक्ष असर बैंक तथा वित्तीय संस्थाको ब्याज दरमा परेको छ। विकास सम्भव छ, मजबुत निर्माणले मजबुत निर्माण बन्छ। अम्बे स्टिल्सले, अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ।
युटिएलको अप्टिकल फाइबर बिछ्याउने ठेक्का रद्द गर्ने मन्त्री परिषदमा निर्णय भए पनि यसबारे कुनै पनि निर्णय नभएको भनी प्रधानमन्त्री कार्यालयले सर्वोच्चलाई ढाँटेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले युटिएललाई 2074 वैशाख 25 गते प्रदेश 4 र 5 मा अप्टिकल फाइबर बिछ्याउने ठेक्का सम्झौता गरेको थियो। 2 वर्षभित्र सक्नुपर्ने काम सुरु नै नगरेपछि उसँगको सम्झौता रद्द गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडसँग सम्झौता गर्ने निर्णय भएको सरकारका प्रवक्ता गोकुल बास्कोटाले सार्वजनिक गर्नुभएको थियो। सो निर्णय कार्यान्वयन गर्ने निकाय नेपाल दूरसञ्चार प्राधिकरणमा पुगेको छैन। सर्वोच्च अदालतलाई गत साउन 21 गते पत्रचार गर्दै यसबारे कुनै पनि निर्णय नभएको पनि सरकारले उत्तर पठाएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँगको व्यापार सम्झौता सम्बन्धी वृहत वार्तालाई आफूले सदैव प्राथमिकतामा राखेको बताउनु भएको छ। आफूले कुनै पनि खाले अन्तरिम सम्झौतालाई अस्वीकार नगरेको भन्दै राष्ट्रपति ट्रम्पले चीनसँग सहजै र सरल सम्झौता भने नहुने प्रश्न पार्नु भएको हो। व्हाइट हाउसमा सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले भन्नुभयो, हामीले पूर्ण रूपमा सम्झौता गरेका छैनौँ। विभिन्न अर्थविज्ञहरूले विभिन्न आकलन गरिरहनु भएको छ, त्यसबारे विचार विमर्श आवश्यक छ। यसैबीच अमेरिका र चीन व्यापार युद्धको कारण आगामी दिनमा विश्व अर्थतन्त्रमा नराम्रो नियतिको सामना गर्नुपर्ने भन्दै अर्थशास्त्रीहरूले चिन्ता व्यक्त गरेका छन्। अब एउटा खेल प्रसङ्ग। निलम्बनमा रहेको नेपाल क्रिकेट सङ्घ क्यानको निकास प्रक्रिया लम्बिने देखिएको छ। 3.5 वर्षदेखि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट निलम्बित नेपाली क्रिकेटको सर्वोच्च निकाय क्यानले निर्धारित तालिकाअनुसार काठमाडौँमा असोज 3 र 4 मा साधारण सभा मार्फत नयाँ नेतृत्व पाउँदै थियो। क्रिकेटमा सरकारी हस्तक्षेप भएको निष्पक्ष निर्वाचन गर्न नसकेको भनी आइसिसीले 2073 साल वैशाखदेखि क्यानलाई निलम्बन गरेको छ। नेपाली क्रिकेटलाई नयाँ ढङ्गले बिउताउने क्रममा आइसिसीले सल्लाहकार समिति र स्वतन्त्र समितिबाट नयाँ विधान मार्फत क्यानको निर्वाचन प्रक्रिया अघि बढाएको थियो, जसअनुसार अर्को शनिबार क्यानको निर्वाचन हुने कार्यक्रम थियो। स्वतन्त्र समितिमा तत्कालीन क्यानबाट ठाकुर प्रसाद थापा, राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयको तर्फबाट एलबी क्षेत्रीय प्रतिनिधि रहेका थिए। अन्य 3 सदस्य आइसिसीका थिए। स्वतन्त्र समितिले बुधबार एक राष्ट्रिय दैनिकमा असोज 3 र 4 मा साधारण सभाको निर्वाचन गर्ने सूचना प्रकाशित गरेको थियो। त्यसमा परिषदले ध्यानाकर्षण भएको जनाएपछि क्यानको निर्वाचन प्रक्रिया अन्यल बनेको छ। स्वतन्त्र समितिका कानुनी सल्लाहकार राजेश्वर श्रेष्ठले भन्नुभयो, सूचना निकालेपछि परिषदले छलफलमा बोलाएको थियो। राकेपले मुख्य गरी 3 विषयमा असहमति राखेको छ। त्यसमा परिषदको सहमति नलिई निर्वाचन गर्नुहुन्न, निर्वाचन समिति राखेको हुनुपर्छ र निर्वाचनका लागि 21 दिनको सूचना चाहिने भनेको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा बदली भई पूर्वी र मध्य क्षेत्रमा वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमका 1-2 स्थानमा पनि सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 48 मिनटमा भए भने सूर्यास्त भरे साँझ 6 बजेर 12 मिनटमा हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।